पक्कै पनि मेरो ज्वरो बिहान बिहानको स्केड्युल छ. हामीहरू एकदम धेरै चाहिँ तम तयार भएर हाम्रो चाहिँ गन्तव्यतर्फ प्रस्थान गरिरहेका छौँ है. अब के हुन्छ भन्दाखेरि कहिलेकाहीँ के मेरो ज्वरो हामीहरू नचाहँदा नचाहँदै पनि एउटा यस्तो चाहिँ जिन्दगीको मोडमा पुग्ने गर्छौँ है. त्यो जिन्दगीको मोडले हामीलाई धेरै कुरा सिकाउने गर्छ मेरो ज्वरो है. हामीले जिन्दगीलाई खुला चाहिँ विश्वविद्यालयको रूपमा लिनुपर्छ क्या मेरो ज्वरो. हामीले जति चाहिँ जिन्दगीलाई होइन खुलेर बाँच्छौँ, खुलेर चाहिँ जिन्दगीलाई महसुस गर्छौँ, जिन्दगीले पक्कै पनि हामीलाई खुलेर चाहिँ हरेक पाठ चाहिँ सिकाइसिन्छ. सबैभन्दा ठुलो कुरा छ मेरो हजुरहरू या जिन्दगी. ओए ओए ओए, म सरी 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 हेर्छुस् न होला, मैले नै उसलाई हान्दैछु. आइएम सो सरी ल आऊ बेब आऊ. हेर्छुस् न, मैले अहिले भर्खर मेरो हात यसरी गर्दाखेरि लागेछ, नाकमा लागेछ त्यही भएर. औ औ ओ ओ ल हेर्छु न. कमोन बेब ल हेर्छुस् के गर्ने. मैले भने नि अब कहिले काहीँ नचाहँदा नचाहँदै पनि अब त्यस्तो हुन्छ. मेरो यो छ नि यसले चाहिँ उसलाई लागेछ कि, अनि ऊ कस्तो करायो. आइएम सो सरी. अनि मैले भन्दै थिएँ जिन्दगीमा होइन हामीहरूले चाहिँ आफूले राम्रो कुरा सोचिरह हुन्छौँ होइन, अनि त्यसपछिबाट राम्रो कुरा गरिरह हुन्छौँ. हामीले त्यो कुरालाई चाहिँ महसुस गर्न जरुरी छ क्या मेरो छोरा है.